तपाईहरुलाई कुनै किसिमको समस्या परेको छ? समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईको बलियो आधार हो। कानूनी समाधानको प्रक्रिया बारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ। राष्ट्रको रेडियो कान्तिपुर देख्नुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541905 र 5541906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता विमला खड्काज्यू रहनुहुनेछ। आज हामीले कार्यक्रम कानुनी बहस र परामर्शमा महिला विरुद्धको हिंसा तत्काल सम्बोधनका लागि नेपाल महिला आयोगले राष्ट्रिय महिला आयोगले 1145 नम्बरको टोल फ्री नम्बर ल्याएको छ। यसमा उजुर गर्न सकिन्छ र तत्काल सम्बोधन हुन्छ, सम्बोधन होस् भन्ने हिसाबले यो उद्देश्यले यसको सुरुवात गरेको छ। आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषय अन्तर्गत यहाँका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले 5541905 र 5541906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। यसमा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सन होला। स्वागत त अभिवादन। म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता विमला खड्काज्यू। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर हजुर। विमलाजी, अब यो राष्ट्रिय महिला आयोगले यो 1145 नम्बरको टोल फ्री नम्बर भनेर कहीँ कतै हिंसा भयो भनेदेखि यसमा उजुरी गर्ने र तत्काल सम्बोधन गर्ने उद्देश्यले त लिएर आएको छ, तर यो कतिको त्यो पीडित मैत्री छ भन्ने लाग्छ यहाँलाई? एकदमै यो आवश्यकता चाहिँ धेरै अगाडिदेखि महसुस गरिँदै आएको हो। एउटा चाहिँ लैङ्गिक हिंसा अथवा महिला विरुद्धको हिंसालाई तत्काल सम्बोधन गर्नको लागि चाहिँ एउटा कुनै मेकानिजम चाहिँ आवश्यकता पर्छ, जहाँ चाहिँ तत्काल घरैमा बसेर अथवा आफ्नो स्थान जहाँ छ त्यहीँबाट चाहिँ तत्काल फोन गर्न सकियो अथवा सम्पर्क गर्न सकियो भनेदेखि चाहिँ यो समस्याको तत्काल सम्बोधन हुनसक्छ भन्ने अभिप्रायले चाहिँ प्रयासहरू गरिँदै आएको थियो र हामीलाई खुसी लागेको छ। अहिले महिला आयोगमा एउटा राष्ट्रिय महिला आयोग अहिले संवैधानिक पनि भइसकेको अवस्थामा राष्ट्रिय महिला आयोगमा चाहिँ यो सेवा सुचारू गरिएको छ, सञ्चालनमा ल्याइएको छ। यो 10 डिसेम्बर अर्थात् चाहिँ 24 मङ्सिर जुन चाहिँ एउटा महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि हो र त्यसको अन्तिम दिन र मानवाधिकार आयोगको विश्वव्यापी एउटा मानवाधिकार दिवसको अवसर पारेर यसको चाहिँ सुरुवात अथवा यसलाई चाहिँ गरिएको अवस्था छ। र यसमा चाहिँ लैङ्गिक हिंसामा परेका देशभरिका जुनसुकै स्थानबाट पनि महिलाहरूले अथवा उहाँहरूको सम्बन्धित कुनै व्यक्तिले चाहिँ हिंसामा परेको घटनाहरूको लागि चाहिँ त्यहाँ फोन गर्नुभयो, त्यहाँ सम्पर्क गर्नुभयो भनेदेखि तत्काल सम्बोधनको प्रयास त्यहाँबाट भइरहेको अवस्था छ र यो एकदमै प्रभावकारी। जस्तो अब तुरुन्तै रेस्क्यु गर्न जानुपर्ने अवस्था भने रेस्क्यु गर्न जान सक्ने अवस्था छ कि छैन त फेरि? जस्तो कहिलेकाहीँ त अब हिंसामा परिरहनु भएको हुन्छ, फोन त गर्नुभयो होइन, फोन आयो तर तत्कालै उहाँलाई त्यहाँ गएर उद्धार गर्नुपर्ने अवस्था पनि हुनसक्ला होइन। हिंसा भनेको त यस्तो ज्वरो गढाएर बसेको छ नि त होइन, अब त्यहाँबाट ननिकालिकन उहाँले त्यहाँबाट मुक्ति पाउने अवस्था त रहँदैन, के गर्ने त्यो? यसमा चाहिँ हामीले प्रहरीसँग समन्वय गरेको छौँ किनभने अल्टिमेटली फेरि शान्ति सुरक्षाको जिम्मा प्रहरीमा नै रहन्छ। त्यस कारण चाहिँ हामीले त्यो समन्वय गरेको छौँ र हामीले उहाँहरूसँग सहकार्य छ र उहाँहरूको सहयोगबाट हामीले अहिले पनि गरिरहेको अवस्था छ। राति फोन आउँछ, अब रातको मध्यरातमा आउँछ, बिहानी पख आउँछ, जुनसुकै समयमा पनि त्यस्ता फोनहरू आइरहेको अवस्था छ। तत्काल उद्धार गर्नुपर्ने, तत्काल सुरक्षा दिनुपर्ने 24 घन्टा शनिबार लगायतका सम्पूर्ण बिदाका दिनहरू र 24 घन्टा चाहिँ हाम्रो त्यहाँ चाहिँ एउटा कार्यसाथ तालिका तयार गरिएको छ। त्यसमा चाहिँ सिफ्ट वाइज चाहिँ त्यो कुराहरू भइरहेको छ र त्यसमा 24 घन्टा र सम्पूर्ण बिदाका दिनहरू पनि त्यो सेवा उपलब्ध छ। कसरी सेवा दिनुहुन्छ त? जस्तो त्यसमा चाहिँ तत्काल रेस्क्यु गर्न जानका लागि चाहिँ अब 24 घन्टा रातिको समय भयो होइन, त्यो बेलामा चाहिँ नेपाल प्रहरीको व्यक्तिहरू जान सक्ने हुनुभयो भने त जानु होला होइन भनेदेखि?
होइन भनेदेखि चाहिँ हामीले अब धेरै अप्ठ्यारा ठाउँहरू पनि छन्, उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो, हामी सुरक्षाको चाहिँ एउटा अलिकति अप्ठ्यारो स्थितिमा छौँ भन्दाखेरि चाहिँ हामीले सुरक्षाको उपायहरू पनि उहाँहरूलाई पहिला यो तरिकाले चाहिँ तपाईँ सुरक्षित हुन सक्ने उपायहरूबारे पनि हामीले बताइरहेका हुन्छौँ। तर अकस्मात भएको घटनामा भनेको यसो फोन गरेर टिपाउने मात्र होइन कि तपाईँहरू डाइरेक्ट प्रत्यक्ष रूपमा दोहोरो कुराकानी नै गर्नुहुन्छ। हजुर, दोहोरो कुराकानी र त्यो चाहिँ रेकर्ड हुन्छ। हजुर, रेकर्ड हुन्छ र त्यसमा हामीले चाहिँ जस्तो उहाँहरूले बताएका समस्याहरूलाई फेरि पनि हामीले त्यसलाई चाहिँ हामीले हाम्रो केही समयसम्म हामीले रेकर्ड राखेको अवस्था हुन्छ। फेरि हाम्रो चाहिँ एउटा गोपनीयताको आधारबाट पनि त्यसलाई चाहिँ हामीले सर्टेन पिरियड पछाडि निश्चित एउटा समय पछाडि चाहिँ त्यो चाहिँ मेटिएर जान्छ। त्यो हामीले त्यो सिस्टममै त्यस्तो खालको गरेका छौँ कि जस रेकर्ड गर्ने कुराहरूलाई हामीले सुचारु रूपमा राख्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले दोहोऱ्याएर पनि ती कुराहरू सुनेका हुन्छौँ र उहाँको गहनतालाई हामीले हेरेको हुन्छौँ। अनि त्यसपछि चाहिँ तत्काल समस्या सम्बोधन गर्नुपर्ने, तत्काल सुरक्षा दिनुपर्ने कुराहरूमा हामीले प्रहरीहरूसँगै सहकार्य गरेर जानुपर्छ र त्यसमा हामीले त्यो समन्वय गरिरहेका छौँ। अनि त्यसपछि उहाँहरूको एकदमै राम्रो सहयोगहरू हामीलाई उपलब्ध भइरहेको छ, राम्रो सहकार्य हामीसँग भएको छ। त्यसपछि हामीले चाहिँ यसमा प्रदान गरेको सेवाहरूमा चाहिँ मनोसामाजिक परामर्श त्यो महिला आयोगमा आउनुहुने व्यक्तिहरूको लागि हामी त्यहीँनिर प्रदान गर्छौँ र हामीले फोन मार्फत पनि त्यो सेवा उपलब्ध गराइरहेका छौँ र घरमै गएर गर्नुपर्ने अवस्था छ भनेदेखि हामीले चाहिँ त्यो संस्थाहरूसँगको सहकार्य छ र उहाँहरूले घरमा पनि त्यो खालको सेवा छ जो एकदमै आउनै नसक्ने अवस्था र जसलाई चाहिँ हामीले लिएर आएर त्यहाँ सेवा प्रदान गर्न सक्दैन भने त्यस्तो अवस्थामा त्यो कुरा पनि गरिरहेको छ। फोन मार्फत चाहिँ हाम्रो त्यो मनोसामाजिक परामर्शको सेवा छ, त्यसै गरी हामीले त्यो स्थलगत रूपमा पनि त्यो सेवा उपलब्ध गराएको छौँ। त्यसपछि आवश्यकता अनुसार कानुनी सहायताको सेवा पनि हामीले उपलब्ध गराउने गरेको छौँ भनेदेखि आवश्यकता परेअनुसार सुरक्षित आवासको कुरा छ, त्यसै गरिकन चाहिँ बालबालिकाको लागि पनि विशेष सेवाको व्यवस्था छ भनेदेखि प्राथमिक स्वास्थ्य उपचारदेखि लिएर आवश्यक एउटा स्वास्थ्य उपचारको पनि व्यवस्थाहरू चाहिँ गरिएको अवस्था छ। हजुर, जस्तो मनोसामाजिक परामर्श स्थलगत स्थानमा पनि परामर्शको कुरा भन्नुभइहाले, कानुनी परामर्श त्यस्तै गरी सुरक्षित व्यवस्थापन र बालबालिकाहरूका लागि पनि अथवा सबैका लागि, यो जसले चाहिँ बढी हिंसाबाट प्रभावित हुनुहुन्छ उहाँहरूका लागि चाहिँ स्वास्थ्य उपचारको लागि पनि यो चाहिँ निशुल्क रूपमा चाहिँ सेवा प्रदान गर्दै आइरहनु भएको छ। त्यसमा चाहिँ आवश्यकता अनुसारको हामीले भनेको छौँ स्वास्थ्य उपचार भनेर, फेरि सबै अब हिंसामा परेको महिलाहरूको सम्पूर्ण प्रकारको उपचार हामी सक्दैनौँ। तत्काल आवश्यक पर्ने स्वास्थ्य उपचारको लागि चाहिँ हाम्रो ओसिएमसी छ, त्यहाँ पनि हामीले सहकार्य गरेको छौँ र अस्पतालमा यतिसम्मको भन्ने चाहिँ केही छ, यसमा चाहिँ यति रकमसम्मको भन्ने त छैन। त तत्काल जे आवश्यकता देखिन्छ हामीले त्यसमा चाहिँ तत्काल उहाँको चाहिँ एउटा प्राथमिक उपचारदेखि लिएर चाहिँ तत्काल आवश्यकता पर्ने उपचारहरूलाई र हिंसाका कारणले भएका घटनाहरूको उपचार चाहिँ हामीले हिंसाकै कारण भएका चोटपटकहरूलाई चाहिँ विशेष ध्यान दिएर उपचारको। हजुर, अब यो कानुनी सहायताको कुरा गर्दाखेरि कहिलेकाहीँ चाहिँ कानुनी सहायता एकदमै लामो समयसम्म, सम्पत्तिको कुरा गर्दाखेरि एकदम लामो समयसम्म चाहिँ मुद्दा लड्नुपर्ने अवस्था पनि हुन्छ होइन, यो चाहिँ निशुल्क रूपमा गरिन्छ। निशुल्क रूपमा गरिन्छ र हामीले यसको लागि चाहिँ कानुनी सहायता उपलब्ध गराउने संस्थाहरूसँग हाम्रो सहकार्य छ, जहाँ चाहिँ हामीले पठाउँछौँ। र अहिले तत्कालको लागि चाहिँ हामीले त्यही महिला आयोगमा नै कानुन व्यवसायहरू पनि त्यहाँनिर हुनुहुन्छ, त्यो संस्था मार्फत हामीले सेवा त्यहाँ लिएको छौँ। हाम्रो मनोसामाजिक परामर्शको सेवा पनि त्यहीँनिर उपलब्ध भइरहेको अवस्था छ। त्यसै गरिकन बालबालिकाको लागि सेवाको व्यवस्था पनि अहिले हामीले प्रारम्भिक चरणमा चाहिँ त्यहीँनिर एउटा एकद्वार प्रणाली जस्तो गरेर चाहिँ हामीले सेवा गरेका छौँ र त्यो चाहिँ एकदमै प्रभावकारी भइरहेको अवस्था। हजुर, जस्तो अब यसमा कानुनी सहायताको कुरा गर्दा फरक फरक किसिमको कानुनी सहायताको आवश्यकता पनि हुनसक्छ होइन, कतिपय ठाउँमा अब नागरिकता नबनेर कानुनी सहायता दिनुपर्ने अवस्था हुनसक्छ, कतिपय ठाउँमा घरेलु हिंसा भएर त्यहाँनिर चाहिँ सम्पत्तिको कुरा होला होइन, माना चामलको कुरा होला, त्यो कानुनी सहायता दिनुपर्ने हुन्छ। भनेपछि फरक फरक किसिमको कानुनी सहायता फरक फरक किसिमले चाहिँ उपलब्ध गराउँदै आइरहनु भएको छ। हजुर, यहाँले नागरिकताको सवाल उठाउनु भयो, त्यसै गरिकन चाहिँ अब एउटा खाइ जीविकाको व्यवस्थापनका कुराहरू देखियो होइन, त्यो सबै कुराहरूमा चाहिँ फरक फरक ढङ्गका कानुनी सहायताहरू हुन्छन् र नागरिकताको सवाल चाहिँ एकदमै अब एउटा कानुनी पहिचानको समस्या चाहिँ ठुलो बनाइएको अवस्था छ, यो ज्यादै ठुलो समस्या होइन। किनभने राष्ट्रले चाहिँ एउटा सुरक्षाको कारण देखाएर जस्तो हामीले सबैलाई नागरिकता वितरण गऱ्यौँ भनेदेखि चाहिँ विदेशीहरूले पनि त्यतिकै प्राप्त गर्छन्, राष्ट्रमा चाहिँ एउटा सुरक्षाको खतरा उत्पन्न हुन्छ भन्ने आधारबाट चाहिँ नागरिकतामा अलिकति वञ्चित गरिरहेको अवस्था छ। लिगल आइडेन्टिटी नभएको अवस्थामा नागरिकता नै एउटा यस्तो बेसिक आधार हो, एउटा एकदम आधारभूत अधिकारको पनि अधिकारको रूपमा चाहिँ नेपालको सन्दर्भमा रहेको अवस्था छ, किनभने त्यो एउटा नागरिकता नपाउने बित्तिकै सम्पूर्ण अधिकारबाट वञ्चित हुनुपर्ने अवस्था। त्यस कारण चाहिँ त्यो सुरक्षाको प्रत्यापूर्ति गर्नुपर्ने, सुरक्षाको खतराहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने विवाहभन्दा अगाडि नागरिकता लिएको छ भनेदेखि विवाह गरेर श्रीमानकोमा गइसकेपछि त्यहाँनिर उसले हिंसा सहेर बस्नुपर्ने बाध्यता, जस्तो नागरिकता नदिने, घरबाट निकालिदिने, त्यसपछि त श्रीमती नै होइनस् भनेर अनेक किसिमका कुराहरू गर्ने त्यहाँ होला, त्यो प्रुफ गर्नका लागि त तर उसलाई त्यो कानुनी सहायता लिनका लागि त लामो समय लाग्यो। उता अर्को फेरि नागरिकता नलिकन विवाह गरेर गयो, त्यसपछि फेरि त्यहाँ उसले हिंसा सहेर पनि नागरिकता प्राप्त गर्नका लागि बस्नुपर्ने बाध्यता के,
त्यो एकदमै छ। फेरि नागरिकता बनाइदिनु भन्ने सवाल उत्पन्न गर्ने बित्तिकै अथवा मलाई बच्चा जन्मदाता चाहियो, बिहा दर्ता भन्ने बित्तिकै यहाँ चाहिँ सम्पत्तिको माग गर्यो यो श्रीमतीले वा बुहारीले वा हाम्रो परिवारबाट बिहा गरेर आएको त्यो नयाँ एउटा सदस्यले चाहिँ यो खालको माग गर्यो भन्ने बुझाइ छ, जसले गर्दाखेरि चाहिँ अनि फेरि बिहा दर्ता जन्मदाता वा नागरिकता नबनाएको कारणबाट चाहिँ हामीले ढिलो बनाएको कारणले कुनै जरिमानाहरू त्यस्तो धेरै गरिएको अवस्था छैन, त्यस कारण यो एकदम नागरिकको दायित्वलाई हामीले छुटकारा दिइरहेको अवस्था चाहिँ अनिवार्य गरियो भनेदेखि चाहिँ यसमा अलिक सहजता आउला। तर हामीले चाहिँ के भने यो श्रीमतीले माग्ने बित्तिकै बुहारीले वा घरको परिवारले त्यो नयाँ सदस्यले माग्ने बित्तिकै चाहिँ अङ्कसमै दाबी गर्यो वा उसको अधिकार खोज्यो अथवा धेरै बाटो माग्ने होइन नि भन्ने कुरा हुनुपर्ने कुरा हो, राज्यले त्यसलाई एउटा सूचना राख्नुपर्ने कुरा त्यसरी जारी गर्नुपर्ने कुरामा चाहिँ मागिराख्नु परेको अवस्था छ। र माग्दाखेरि पनि अथवा मेरो अधिकारको रूपमा उसले मागेको हुँदैन कि एउटा त्यो कानुनी पहिचानको आवश्यकता अनुसार उसले त्यो कुरा भन्दाखेरि त्यो कुरा परिवारमा चाहिँ एउटा सेयर गरेको मागेको पनि हो भन्नु पनि पर्यो किनभने कानुनले नै त्यस्तो बनाइदिएको छ। अब एकजना केटा चाहिँ आफ्नो सन्तानलाई लिएर गएर मेरो म बाउ हो उसको नागरिकता दिनुहोस् भनेर भन्यो भने प्रशासनले सजिलै नागरिकता दिने, तर एकजना आमा आफ्नो सन्तानलाई लिएर गएर नागरिकता दिनुहोस् म उहाँको आमा हो भन्यो भने चाहिँ नदिने, अनि भनिसकेपछि त त्यहाँनिर अप्ठ्यारोको कारणले गर्दाखेरि माग्नुपर्ने बाध्यता भयो होइन, अधिकार स्थापित गर्न गाह्रो भयो। हजुर, यसमा चाहिँ कस्तो छ भने हाम्रो अहिलेको सन्दर्भमा चाहिँ संविधानले बरु केही व्यवस्थाहरू राम्रो गरेर आएको अवस्था छ, तर हाम्रो ऐन परिवर्तन हुनुपर्ने अवस्था छ र ऐन चाहिँ परिवर्तनकै सङ्घारमा छ, यो पेस हुने क्रममा नै छ। तर संवैधानिक व्यवस्थाको मान्यता ठुलो अथवा ऐनले गरेको व्यवस्था ठुलो भन्ने चाहिँ एउटा दोधारको स्थिति अहिले पनि छ। हामी व्याख्या विभिन्न अब एउटा समय अनुकूल अथवा आफ्नो परिवेश अनुकूलको व्याख्याहरू भइरहेको अवस्था छ। संवैधानिक व्यवस्थाले गरेको कुरा त छँदै छ नि, त्यस कारण यहाँबाट जारी गर्न सकिन्छ भन्ने एउटा मत छ भनेदेखि जो प्रशासनिक ठाउँमा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ऐनले हामीलाई यो अधिकार दिएको छैन हामी कसरी जारी गर्ने भन्ने कुरा हिजो मात्रै पनि हामी एउटा छलफलमा थियौँ, त्यहाँ त्यही कुराहरू आइरहेको अवस्था छ। संवैधानिक मान्यता ठुलो कि हाम्रो हिसाबमा त संविधान सबैभन्दा उच्च स्थानमा छ, मूल कानुन हो, तर अब ऐनले त्यो परिवर्तन नगरेसम्म हामी दिन सक्ने अवस्थामा छैनौँ भन्ने उहाँहरूको भनाइ थियो। जो चाहिँ दुवै ठाउँमा तर उहाँहरूलाई त त्यो कारवाही हुँदैन नि त, दिन जिन्न सक्नुहुन्छ नि त, संविधानले गरेको व्यवस्थालाई हामीले दिउँ भन्न सक्नुहुन्छ नि त, उहाँ त त्यसो भनेर पन्छिरहनु भएको छ कि, वास्तवमा भन्ने हो नि होइन कानुन बन्दैछ आफ्नो ठाउँमा छ होइन, तर संविधानले दिइसकेपछि संविधानले गरेको व्यवस्थाको आधारमा हामीले दिउँ यो नागरिकता प्रदान गरौँ भन्न सक्ने आधार त छ नि त। निश्चित रूपमा यसमा कस्तो छ भनेदेखि एउटा व्यक्ति पछि चाहिँ फरक परिरहेको अवस्था छ, सबै निकायले यस्तो अप्ठ्यारो सिर्जना गरिरहेको अवस्था छैन, अलिकति सहजता गरेर यति मैले प्रयास गरिदिएँ, यति मैले चाहिँ एउटा अलिकति भए पनि मैले कुनै रूपमा जोखिम मोले नै भनौँ अथवा त्यसो गरेर पनि नागरिकता जारी गरिरहेको अवस्था छ, त्यसले एकदमै सहज भइरहेको अवस्था छ भने त्यही ठाउँमा अर्को अब समानान्तर अवस्थाको व्यक्तिहरूले फेरि नागरिकता नदिएर त्यतिकै अप्ठ्यारो बनाइराख्नु भएको अवस्था छ। त्यस कारण चाहिँ एउटा अलिकति एउटा न्यायिक सक्रियता पनि भनौँ यसलाई होइन, एक प्रकारको त्यस्तो खालको भएको अवस्थामा चाहिँ एकदमै राम्रो निर्णयहरू भएका अवस्था पनि छन् भनेदेखि त्यही ठाउँमा चाहिँ समानान्तर अवस्थाका व्यक्तिहरूले चाहिँ अप्ठ्यारो सिर्जना गरिरहेको अवस्था पनि छ, बुझाइमा फरक परिरहेको अवस्था छ, त्यो ठाउँ चाहिँ कानुनले नै स्वयं दिएको पनि अवस्था होस् कमलाजी। अवश्य पनि यो यस्ता समस्याहरू चाहिँ यो टोल फ्री नम्बरमा आउने गरेका छन् कि छैन, एकदमै धेरै लिगल आइडेन्टिटीको भनौँ कानुनी पहिचानको समस्याहरू धेरै मात्रामा हामी कहाँ आउनुहुन्छ र हामीले चाहिँ अरू न्यायिक प्रक्रियाको तुलनामा यो एकदमै अप्ठ्यारो र गाह्रो बनाइएको अवस्था छ, यो भएको भन्दा पनि म बनाइएकै भन्न चाहन्छु यसलाई, किनभनेदेखि नागरिकता जारी गर्नुपर्ने कुरा कानुनी पहिचान दिनुपर्ने कुराहरूमा चाहिँ एकदमै अप्ठ्यारो सिर्जना गरिएको अवस्था छ र ज्यादै त्यो जसले बियर गर्नु परेको छ जसले भोग्नु परेको छ उसले चाहिँ जीवनै समाप्त गर्नुपर्ने अवस्थामा पुगेको एकदमै निराशाको अवस्थामा पुगेको र हाम्रो चाहिँ एउटा आत्महत्या गर्नुदेखि अर्को विकल्प छैन नेपालमा नागरिकता पाइएन भने भन्ने अवस्थाहरू पनि छ र त्यो उहाँहरूले त्यो अवस्था झेल्दै आउनुभएको छ, अप्ठ्यारोहरू भोग्दै आउनुभएको छ र एउटा खुकुरीको चोट चाहिँ अचानकलाई मात्रै थाहा हुन्छ भन्ने अवस्था चाहिँ छ कमलाजी। हजुर, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको, कमर्सियल ब्रेकपछि श्रोताहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि हामी समेट्नेछौँ। 5541905 र 5541906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिर का श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30 to 8 यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541905 र 5541906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। मलाई
प्रविधिमा संयोजन गरिरहनुभएको छ रविजीले र इशारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ भनेर उहाँको प्रश्न जिज्ञासालाई हामी समेट्नेछौँ। आज हामीले महिला विरुद्धको हिंसा तत्काल सम्बोधनका लागि राष्ट्रिय महिला आयोगले टोल फ्री नम्बर लिएर आएको छ 1145 नम्बरमा फोन गरेर हिंसा भइरहेको छ भनेदेखि टिपाउन सक्नुहुन्छ, तत्कालै रेस्क्यु पनि गर्ने गरिन्छ। अघि हामीले यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। अधिवक्ता बिमला खड्काज्यू आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ, उहाँले कानुनी सहायता त्यहाँ प्रदान गर्दै आइरहनु भएको छ, त्यसैले उहाँसँग आज हामीले कुराकानी गरिरहेका छौँ। मनोसामाजिक परामर्श दिन्छ, स्थलगत रूपमा पनि उहाँहरूलाई रेस्क्यु गर्नुपर्ने अवस्था छ भनेदेखि त्यहाँ पनि पुग्ने गरिन्छ, कानुनी सहायता पनि प्रदान गर्दै आइरहेको छ, सुरक्षित व्यवस्था उहाँहरूका लागि त्यो होस् भन्नका लागि त्यो पनि दिँदै आइएको छ भनेदेखि स्वास्थ्य परीक्षणको कुराहरूलाई पनि मध्यनजर गरिएको छ आवश्यकता अनुसार भनेर भनिएको छ। यी कुराहरू चाहिँ यसरी जो चाहिँ पीडित हुनुहुन्छ उहाँहरूलाई सेवा प्रदान गर्दै आइरहेको कुरा कमर्सियल ब्रेकभन्दा अगाडि भएको थियो। यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई समेटौँ अधिवक्ताज्यू। हजुर, त्यसपछि हाम्रा प्रश्नतिर पनि लाग्नु होला। हजुर नमस्ते। हेलो हेलो नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म पर्सा जिल्लाको छोरी गाउँपालिकाबाट प्रदीप कुमार शर्मा। हजुर प्रदीपजी भन्नुहोस्, यहाँको प्रश्न के छ होला अधिवक्ताज्यू? मेरो प्रश्न चाहिँ, म पनि यस्तै एउटा समस्यामा झेलिएको छु। म एकजना छोरीको बुवा हुँ। हजुर हजुर। मेरो छोरीको बुवा चाहिँ 72 सालमा भएको। हजुर। गत असार, यो अहिले बितेको होइन, अघिल्लो असारदेखि चाहिँ छोरी माइतमै छन्, घरमा परिवेश ठिक भएन र उहाँहरूले चाहिँ अघि हजुरहरूले चाहिँ जुन भन्नुभयो नागरिकता बिहा दर्ता आदि इत्यादिका कुरा, त्यस्तै उनलाई बिहा दर्ता पनि गरिदिएका छैनन् अथवा कानुनी रूपमा उनलाई नस्वीकारेको जस्तो अवस्था छ र घरमा बस्नु पनि जटिलता भयो र छोरीको जीवनकै चाहिँ अनिश्चितता हुने अवस्था भएपछि चाहिँ उनलाई माइतमै बोलाएर राखिया छ। के गर्न सकिएला, कसो गर्न सकिएला? र उहाँ चाहिँ एकजना फेरि प्रहरीसँगै बिहा भएको, प्रहरी जवानसँगै, जसले शान्ति सुरक्षा दिनुपर्ने, अरूलाई चाहिँ न्याय दिलाउनु पर्ने उही व्यक्तिबाटै त्यस्तो अवस्था सिर्जना भएको छ। हजुर, अनि के पाउन सकिएला सहयोग? जिज्ञासा प्रोग्राम सुनिरहेको थिएँ अनि हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। अधिवक्ताज्यूले तपाईँलाई केही सोध्दै हुनुहुन्छ? हजुर हजुर प्रदीपजी, फोन गर्नुभयो, यहाँको समस्या राख्नुभयो, त्यसको लागि धन्यवाद। जस्तो यहाँले चाहिँ बताएअनुसार 73 असारमा चाहिँ यहाँको छोरीको बिहा भएको भन्नुभएको छ, त्यसै गरिकन चाहिँ सायद उनको सन्तान छैनन् होला यहाँले उल्लेख गर्नु भएन, त्यसैबाट हामीले बुझ्यौँ। त्यसपछि प्रहरी जवानबाट नै भएको भन्ने कुरा छ। यहाँ मैले उल्लेख गर्नैपर्ने कुरा के छ भने प्रहरीहरूबाट र आर्मीहरूको अथवा सरकारी निकायमा भएका व्यक्तिहरूबाट पनि एकदम ठुलो आम रूपमा भएका हिंसाका घटनाहरू चाहिँ हामीसँग उजुरी भइरहेका छन्, आइरहेको अवस्था छ। र यसमा चाहिँ यसमा विवाह दर्ता छैन भन्नुभएको छ, नागरिकता पनि बनाइदिएको अवस्था छैन भन्नुभएको छ। अब बिहा पछाडि मैले माइतीपट्टिबाटै उनलाई बनाइदिएको छु, उनले प्लस टू पास पनि गरेकी छन्, माइतबाटै नागरिकता बनिसकेको। हजुर हजुर हजुर। अब यसमा चाहिँ कस्तो छ भनेको विवाहको उहाँले अब विवाहको प्रमाणहरू अरू चाहिँ के? यो सामाजिक विवाह नै हो नि प्रदीपजी? हजुर अरेन्ज म्यारिज नै हो, मागी बिहा नै हो। हजुर प्रदीपजी, मैले अलिकति हजुर यसमा मैले केही कुरा सुझावहरू यहाँलाई राख्न चाहेँ। जस्तो विवाह सामाजिक रूपमा भइसकेपछि हामीसँग थुप्रै प्रमाणहरू हुन्छन्, हामीसँग फोटो हुन्छ, हामीले भिडियोहरू पनि अहिलेको जमाना अनुसार खिचेर राखेका हुन्छौँ, अथवा हाम्रा चाहिँ जन्ती गएका अथवा सामाजिक रूपमा चाहिँ हाम्रो छोरीलाई अन्माएको अवस्थामा थुप्रै साक्षीहरू हामीसँग छन्, सामाजिक प्रमाणहरू छन्। त्यसले गर्दा विवाह दर्ता नै नभएको अवस्थालाई त्यति ठुलो रूपमा पनि हामीले एउटा समस्याको रूपमा लिनुपर्ने अवस्था हुँदैन, किनभनेदेखि हामीसँग अरू प्रमाणहरूले पनि यसलाई चाहिँ प्रमाणित गर्न सक्ने थुप्रै आधारहरू हामीसँग छन्। त्यसपछि चाहिँ जस्तो यो प्रहरी जवान जो हुनुहुन्छ, हामीसँग तपाईँले 1145 हामीले एउटा नम्बर उपलब्ध गराएको छौँ जो निशुल्क हो र 24 घन्टा यसमा चाहिँ आफ्ना समस्याहरू राख्न सकिन्छ। महिला हिंसाका घटनाहरूमा यहाँहरूले यहाँ सम्पर्क गरिसकेपछि म नै पनि त्यहाँनिर एउटा सहकार्य गरिरहेको हुन्छु, अथवा हाम्रो त्यहाँनिर चाहिँ जो एउटा कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले यहाँको पीडालाई तत्काल सम्बोधन गर्ने प्रयास गर्नुहुन्छ। र यसमा चाहिँ हामीले सबैभन्दा ठुलो प्रयास, पहिलो प्रयास भनेको चाहिँ एउटा त्यही वातावरणमा त्यहाँनिर नै गरेदी यहाँहरूको सहमति छ भनेदेखि एउटा मिलेर बस्ने अवस्था हुन्छ कि हुँदैन,
सँगै एउटा जीवन बिताउने अवस्था छ कि छैन भन्नेमै हामीले प्रयास गर्छौँ र त्यसमा चाहिँ एउटा असम्भव भएको अवस्थामा यहाँलाई कानुनी रूपमा अथवा अन्य कुन कुन तरिकाको हामीले सेवाहरू यहाँलाई आवश्यकता छ त्यसमा उपलब्ध गराउनु पर्छ भन्ने कुराको लागि हामी भन्छौँ र अहिले मैले अरू श्रोताहरू जो हुनुहुन्छ सुनिराख्नु भएको उहाँकोहरूको लागि पनि प्रहरीहरूको र सरकारी कर्मचारीहरूको चाहिँ जस्तो अब अन्तिम अवस्था आयो मिल्न सक मिल्न अवस्थै छैन भनेदेखि उहाँहरूको एउटा मेन्टेनेन्सको लागि उहाँको जीविकोपार्जनको लागि हामीले खर्च भराएर पनि माइतमा बस्न सक्ने अवस्था अब त्यही घरमा बस्न सकिने अवस्था उहाँबाट छुट्टिन सक्ने अवस्था एउटा हुन्छ भनेदेखि उहाँको अंश अधिकारको पनि कुरा छ उहाँको चाहिँ त्यो पारिवारिक जीवन बिताउनको लागि पहिलो प्रयास त्यहाँनिर गर्ने र यदि सम्भव हुँदैन भने कानुनी अन्य उपचारको लागि पनि हामीले जान सक्ने कुरामा हामी सहकार्य गर्न सक्छौँ यहाँलाई सहयोग गर्न सक्छौँ त्यस कारण यो चाहिँ 11:45 पनि यहाँले खबर गर्नुहोला र यसलाई हामीले चाहिँ एउटा रेकर्ड राखेर तपाईँलाई चाहिँ हामी तत्काल त्यहीँ यहाँ बस्नुभएकै स्थानमा चाहिँ हामीले के सेवाहरू प्रदान गर्न सक्छौँ भन्ने कुरामा हामी सहकार्य गरौँला प्रति हजुर अर्को टेलिफोनमा श्रोता साथी पनि हुनुहुन्छ उहाँको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ हजुर को हुनुहुन्छ हजुर नमस्ते हेलो नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म झापाबाट विनोद खवास अतिथिजीलाई पनि नमस्कार नमस्कार हजुर विनोदजी भन्नुहोस् यहाँको प्रश्न के छ मेरो जिज्ञासा अलिकति फरक छ मतलब यो प्राथमिक पहिला हिंसा गर्ने वातावरण बनाउने यो सरकार सरकारी निकाय नेतालाई कारवाही हुन्छ कि हुँदैन हुँदैन भने किन है अनि अलिकति लाखौँ भूकम्प पीडितको हालत हेर्नु शिकार महिला हुन्छन् बेलामा उद्धार नहुँदा उहाँहरूको कागज पेपर कता हो कता है अनि करोडौँ खर्च लगानी खुल्ला दिशामुक्त क्षेत्र नहुनु शिकार महिला र अहिले राजनीतिक निर्णायक चाहिँ महिलै हुनुहुन्छ अधिकार उहाँहरूलाई धेरै कम है अनि फेरि घरको मन्त्री गृहमन्त्री महिलै हुनुहुन्छ तर यहाँ बिहेको नाटक गरी सम्पत्ति लुट्ने परम्परा पनि आएको छ यसलाई कसरी रोक्नुहुन्छ है यही यही अलिक स्पष्ट पारिदिनु होला यही हजुर प्रश्नको लागि अलिक जिम्मेवारी किन बनाउनु सक्नुहुन्न कि हामी नागरिकै जागेर आउनुपर्छ अनि यो सरकार निकाय भनौँ मन्त्री प्रधानमन्त्रीहरूलाई जिम्मेवारी बनाउन सकिन्छ यसमा हाम्रो भूमिका र रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला यहाँको प्रश्नको उत्तर हामी एकछिनमा दिनेछौँ मलाई यहाँ प्रविधिमा सम्झन गरिरहनु भएको छ रविजीले र अब अर्को प्रश्न लिन भ्याउँदैन भनेर भन्दै हुनुहुन्छ लास्ट कलर हजुर लिउँ त्यसपछि हामी प्रश्नको उत्तर लागौँ होला हजुर नमस्ते हेलो हेलो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो म सरला पौडेल हजुर सरलाजी भन्नुहोस् यहाँको प्रश्न के छ होला हजुर हजुर भन्नुहोस् यहाँको प्रश्न के छ होला सर्वप्रथम त अधिपक दाजुलाई र हजुरलाई पनि धेरै धेरै धन्यवाद नमस्कार नमस्कार मेरो के छ भने महिला हिंसा सम्बन्धी 16 दिने हजुर अभियान भर्खरै सकिए तापनि हजुर अधिकांश शहरी क्षेत्रका महिलाहरू घर परिवारबाटै पीडित छन् होइन हिंसा पीडित छन् जब सहरमा त हिंसा न्यूनीकरण गर्न सकेको छैन भने झन् गाउँ घरको महिलाहरूको अवस्था कस्तो होला भनेर चाहिँ म अधिवक्ताज्यूलाई सोध्न चाहन्छु र यो महिला हिंसा सम्बन्धी चाहिँ कार्यक्रम मात्रै गर्ने कि महिला हिंसा न्यूनीकरण गर्ने महिला कसरी त्यो घरबाट चाहिँ त्यही घरमा बस्नुपर्ने हुन्छ त्यहाँबाट चाहिँ उसले चाहिँ मलाई हिंसा भयो भनेर बाहिर सरकारले सुरक्षा नदिउन्जेलसम्म त उसले त्यो बाहिर आएर भन्न पनि सक्दिनन् हो यसको निराकरण कसरी गर्ने खालि कार्यक्रम मात्रै सञ्चालन गर्ने कि अथवा निराकरण पनि गर्ने म यही प्रश्न गर्न चाहन्छु हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद र निराकरणका लागि नै छलफल कार्यक्रम हो र कति प्रयासहरू पनि भएका छन् सेल्टरको व्यवस्था पनि छ यदि हिंसा भयो भने हिंसा सहरै घरमा बस्नुपर्छ भनेर भन्ने पनि छैन पछिल्लो समयमा त हिंसा भइसकेपछि सेल्टरमा पनि व्यवस्था गरिएको छ होइन अधिवक्ताज्यू निश्चित रूपमा दुईवटा एकदमै समस्या एकदमै एउटा आवश्यक प्रश्नहरू यहाँहरूले राखिदिनु भएको छ होइन आफूले सम्बन्धित विषयमा वा आफ्नो चाहिँ सरकार वा आफ्नो वरिपरि भएको अवस्थाहरूको बारेमा जस्तो एउटा पहिलो प्रश्न चाहिँ हामीलाई झापाबाट गर्नुभएको थियो विनोद खवासीले उहाँले चाहिँ हिंसाको वातावरण तयार गर्ने सरकार अथवा यो चाहिँ एउटा सुरक्षा दिन नसक्ने सरकारको लागि चाहिँ कारवाही हुनसक्छ कि सक्दैन भन्ने कुरा निश्चित रूपमा सरकार एकदमै जिम्मेवार हुनुपर्छ यो हामी सबैले अब ज्ञात भएकै विषय हो तर जति जिम्मेवार हुनुपर्थ्यो यसमा हुन सकेको छैन भन्ने कुरा पनि हामीलाई लागिरहेको अवस्था हो तर पहिलाभन्दा धेरै सुधारका कुराहरू चाहिँ भएका छन् कानुनमा पनि धेरै परिवर्तनका कुराहरू भएका छन् अधिकार प्राप्तिका कुराहरूमा उपलब्धिहरू भएका छन् तर त्यसलाई चाहिँ व्यवहारमा उतार्नु पर्ने बेला हो अब हामीले कानुनमा धेरै महिलाहरूको सन्दर्भमा अधिकारहरू प्राप्त गरिसकेको अवस्थाहरू छ तर त्यसलाई व्यवहारमा ती कानुन भएका कानुनहरूलाई मात्रै पनि प्रभावकारी रूपमा उतार्न सक्यो भने धेरै
हदसम्म हिंसा नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हामीलाई लाग्छ। र त्यसकारण एउटा कुरा के छ भने हिंसाको पछाडि हामीले नियन्त्रण भन्ने शब्द किन थप्यौँ त भन्दाखेरि हिंसा भन्ने कुरा समाज रहेसम्म भइ नै रहन्छ, यो परम्परादेखि हुँदै आएको कुरा, यसलाई नियन्त्रणसम्म गर्न सकिने हो, निर्मूल गर्न सकिँदैन, उन्मूलनै गर्न सकिँदैन। त्यसकारण चाहिँ यसलाई हिंसा भएको घटनामा एकदमै चेतनाको अवस्थाबाट हामीले न्यूनीकरण गर्नुपर्ने र अहिले चाहिँ हामीले महिला आयोगले गरिरहेको काममा र अरू सबै सङ्घ संस्थाहरूले पनि के भने एउटा सुरक्षा पहिला नै नियन्त्रणको अवस्थामा चाहिँ एउटा चेतना जगाउनु पर्ने र यसमा चाहिँ अब पुरुषकै सहभागिता चाहियो। महिला हिंसा नियन्त्रणमा महिलालाई मात्रै सचेत गराउन नहुने रहेछ, त्यसकारण त्यो चाहिँ एउटा बुझाइ आइसकेको अवस्था छ र यसमा पुरुषहरूलाई र युवाहरूलाई पनि संलग्न गरेर कार्यक्रमहरू प्रस्तुत गरिएका अवस्था छन्। र अब पछिल्लो प्रश्नको सन्दर्भमा चाहिँ यो हामीलाई अनामनगरबाट राख्नुभएको छ सरलाजीले, उहाँले चाहिँ जस्तो प्रयासहरू भएका छन् तर चाहिँ यो प्रभावकारी छैनन् कि भन्ने कुरामा पनि र हाम्रो चाहिँ सहरी क्षेत्रमा पनि महिलाहरू चाहिँ सुरक्षित छैनन् भन्ने कुराहरू गर्नुभएको छ। र सरलाजी हामीलाई यो हामीले सञ्चालनमा यो कार्यक्रम लिएर आएको धेरै समय भएको छैन तर हामीलाई चाहिँ एउटा सहज तरिकाले महिलाहरूले वा उहाँ सम्बन्धित व्यक्तिहरूले चाहिँ उजुरी गर्ने अथवा आफ्नो गुनासोहरू सुनाउने र भन्ने ठाउँहरूको खोजी गरिराख्नु भएको रहेछ भन्ने कुरा चाहिँ हामीलाई 1400-1500 चाहिँ फोन 1400-1500 बढी फोनहरू आइसकेको अवस्थाले पनि त्यो कुराहरू देखाएको छ र हामीले सम्बोधनको एकदमै समग्र प्रयासमा छौँ। र यसमा चाहिँ हामीले तपाईँलाई फर्दर जानकारी चाहिँदाखेरि अरू कुराहरूको लागि चाहिँ हामीलाई 1145 निशुल्क सेवा हो, निशुल्क फोन नम्बर हो, त्यसमा यहाँले महिला आयोगमा सिधै फोन गरेर पनि अरू कुराहरू बुझ्न सक्नुहुन्छ। प्रश्नको लागि धन्यवाद। हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै के भन्न चाहेँ भनेदेखि मैले हिंसा सरकारले पनि गर्न पाउँदैन, शून्य सहिष्णुताको कुरा पनि गरिरहेको छ, हिंसा न्यूनीकरणको लागि यति धेरै कानुनहरू बनाउँदै आइरहेको छ, त्यसैले सरकारलाई भनेर त्यसरी पनि कुराकानी नगरौँ। र कोही जो कोहीले पनि गर्न पाउँदैन, त्यो राजनीति गर्ने व्यक्ति होस् अथवा जो कोही होस्, हिंसा चाहिँ कसैले पनि गर्न मिल्दैन समाजमा। जसले हिंसा गर्छ त्यसले चाहिँ अपराध गरेको हो र त्यो चाहिँ सजायको भागीदारी पनि हुनुपर्छ। र तपाईँ हाम्रो दायित्व पनि हुन्छ हिंसा न्यूनीकरणको लागि। कहीं कतै देख्नुभएको छ भनेदेखि आँखा बन्द गरेर नबस्नुहोस्, हिंसा भएको छ भनेदेखि हिंसाको प्रतिकार पनि गर्नुहोस् र छरछिमेकमा भइरहेको छ भनेदेखि यसो गर्नु हुँदैन भनेर त्यहाँ पनि गएर प्रतिकार गर्ने गर्नुहोस्। यस्तै गर्दै जाँदाखेरि नै एक दिन हिंसा न्यूनीकरण अवश्य पनि हुन्छ। र यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता बिमला खड्काजी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद आफ्नो कुराहरू राख्ने मौकाको लागि। जसले फोन गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँका प्रश्न समेट्न सकिनँ, त्यसको लागि पनि सरी भन्दै प्रविधिमा संयोजन गरे अन्मेकुमार रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30-8 कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।